स्पॉन्सर्ड बाय युनाइटेड सीमेंट्स हरेक निर्माण को धड़कन टाटा 407 मिनी ट्रक सिटी एक्सप्रेस मनी ट्रांसफर एसी डेलको बाडे ऑटो ट्रेडर्स एंड सप्लायर्स प्राइवेट लिमिटेड सल्लाघारी भक्तपुर नेपालको नम्बर 1 हर्बल साबुन अस्मि चुरिनी इन एसोसिएशन विथ इज्मा दर्शकवृन्द नमस्कार भरोसा नेपाल र आईसीआईडी द्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामीसँग गरिमा विकास बैंकले आश्वास सेवा निशुल्क प्रदान गरेको समाचारसँगै शङ्खरापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठसँग हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको विशेष कुराकानी छ सुरुमा हेरौं डेभलपमेन्ट समाचार काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको गरिमा विकास बैंकले आश्वास सेवा निशुल्क दिएको छ बैंकले जेठ 7 गते आइतबारदेखि लागू हुने गरी आफ्ना ग्राहकहरूलाई आश्वास सेवा निशुल्क प्रदान गर्ने निर्णय गरेको गरिमा विकास बैंकका नायब महाप्रबन्धक माधवप्रसाद उपाध्यायले जानकारी दिनुभयो गरिमा विकास बैंक लिमिटेडका सेवाग्राहीहरू यहाँ खाता रहेका खातावालाहरूले उहाँहरूको चाहिँ यही गरिमा विकास बैंक लिमिटेडमा रहेको खातामा जम्मा भएको निक्षेपको रकमलाई रोक्का राखेर सेयरको एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ यो आइपिओ र एफपिओको सन्दर्भमा लागू हुन्छ र उहाँहरू सेयरको लागि चाहिँ एप्लिकेसन भर्नको लागि अरू ठाउँमा अरू ब्याङ्कहरूमा जानु पर्दैन लाइनमा बस्नु पर्दैन यहीँबाट भर्न सक्नुहुन्छ र त्यसको लागि हामीले यो गएको चाहिँ जेठ 7 गते आइतबारदेखिबाट हामीले यो सेवा चाहिँ निःशुल्क प्रदान गरेका छौँ गरिमा विकास बैंकले यस अगाडि पनि आफ्ना सम्पूर्ण शाखा कार्यालयहरूबाट आश्वा प्रणाली अन्तर्गत धितोपत्रको सार्वजनिक निष्कासन हुँदाका बखत आफ्ना ग्राहकहरूबाट धितोपत्र खरिद सम्बन्धी दरखास्त संकलन तथा यस सम्बन्धी सेवा दिँदै आइरहेको थियो आश्वा सेवाले ग्राहकहरूलाई बढीभन्दा बढी फाइदा पुग्ने बैंकका नायब महाप्रबन्धक माधवप्रसाद उपाध्याय बताउनुहुन्छ यो सेवाबाट ग्राहकहरूलाई पुग्ने सबभन्दा फाइदाको कुरा भनेको उहाँहरू आइपिओ र एफपिओको लागि सेयरमा लगानी गरेका निम्ति सेयरको एप्लिकेसन फर्म भर्न ब्याङ्कमा लाइन लागेर बस्नु परेन उहाँहरूको यहाँ चाहिँ खाता रहेकै ब्याङ्कबाट गरिमा विकास ब्याङ्क लिमिटेडका सम्पूर्ण शाखा कार्यालयहरूबाट यो सेवा हामीले चाहिँ उपलब्ध गराएका छौँ निशुल्क गरिमा विकास ब्याङ्कको हाल काठमाडौँमा 2 सहित देशभर 43 शाखा कार्यालय सञ्चालनमा रहेका छन् दर्शकवृन्द स्थानीय तहको निर्वाचनबाट शङ्खरापुर नगरपालिकाको मेयरमा सुवर्ण श्रेष्ठ निर्वाचित हुनुभएको छ कस्ता छन् त श्रेष्ठका अबका योजना हेरौँ हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको विशेष कुराकानी दर्शकवृन्द यति बेला स्थानीय तह निर्वाचनको नतिजा करिब करिब धेरै सो ठाउँको सार्वजनिक भइसकेको छ र मुलुकले एउटा नयाँ युगको प्रारम्भ गरेको छ विकासको युगको प्रारम्भ गरेको छ 20 वर्षदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन भएको छ र नयाँ जनप्रतिनिधिहरू हामीले पाएका छौँ र अब जनताका अपेक्षा पनि उत्ति नै बढ्दै गएका छन् अब यो अपेक्षा नयाँ निर्वाचित पदाधिकारीहरूको चुनौती पनि हो यसै विषयमा हामीले बहसको प्रारम्भ गरेका छौँ विकास बहसको प्रारम्भ गरेका छौँ यसै सन्दर्भमा आज हामीले शङ्करापुर नगरपालिकाका नवनिर्वाचित मेयर सुवर्ण श्रेष्ठज्यूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ यहाँलाई स्वागत छ कार्यक्रम हस् धन्यवाद पहिलो त यहाँलाई बधाई छ यहाँ निर्वाचित हुनुभएको छ धन्यवाद तपाईँ उम्मेदवार भइरहँदा पनि हामीले यही स्टुडियोमा तपाईँका योजना के छ त अब शङ्करापुरमा त तपाईँ उठ्दै हुनुहुन्छ तपाईँको विकासको मोडल चाहिँ के छ भनेर हामीले प्रश्न सोधेका थियौँ नि याद छ याद छ मैले थोरै समयमा चाहिँ मैले धेरै कुराहरू त्यसबिचमा राखेको थिएँ समग्र कुराहरू मैले राख्ने मौका त्यति बेला थोरै समयमा चाहिँ अब जो मूलभूत कुरा राखेको थिएँ तर शङ्करापुर नगरपालिका भनेको एउटा 20 वर्षपछि हुन गइरहेको निर्वाचनपछि विजय भएर आइसकेपछि
त्यहाँका समस्याहरू धेरै छन्, चुनौतीहरू पनि धेरै छन्। ती चुनौतीहरूलाई सामना गर्न चाहिँ एकदमै लागि पर्नुपर्छ भन्ने चाहिँ लागिरहेको छ र मलाई विश्वास छ त्यस चुनौती चाहिँ बिच खेल्न पाउनु एउटा चाहिँ रमाइलोको विषय पनि हो र त्यो सामना गर्न सक्छु भन्ने मलाई चाहिँ अब दृढ सङ्कल्प पनि छ। तपाईँ त योभन्दा अगाडि पनि नेतृत्व त्यहाँको तत्कालीन गाउँ विकास समितिको नेतृत्व गर्नुभएको मान्छे होइन, तपाईँलाई अलि सहज पनि त होला? त्यति बेला 54 सालको निर्वाचनमा म त्यति बेला तत्कालीन इन्द्रायण गाविसको अध्यक्ष भएर मैले 5 वर्ष काम गर्ने मौका पाएँ। त्यसले गर्दाखेरि राज्यतर्फबाट लिनुपर्ने सेवा सुविधा र जनतालाई पुर्याउनु पर्ने विकासहरू चाहिँ मैले सजिलै पुऱ्याएको थिएँ। त्यसको नै चाहिँ परिणाम हो अहिले चाहिँ मलाई जनताले माया गरेको एउटा चाहिँ आधार त्यो जनता नै हो भनेर लागेको छ मलाई। त्यति बेलाको गाविस अध्यक्ष र अहिलेको मेयरमा निर्वाचित भइरहँदा तपाईँले फरक चाहिँ के पाउनु भएको छ? फरक चाहिँ धेरै छ जस्तो लाग्छ मलाई। त्यति बेला हामी माथिबाट शासित थियौँ र हाम्रो अधिकार सबै सिंहदरबारमा केन्द्रित थियो र अहिले 62-63 आन्दोलनपछि त्यो सिंहदरबारको चाहिँ अधिकार अहिले तल चाहिँ स्थानीय तहमा आएको छ र पहिलाको गाविस होइन, पहिलाको नगरपालिका होइन, अहिले यो स्थानीय सरकार हो। त्यसले गर्दाखेरि पहिलाको र अहिलेकोमा धेरै चाहिँ मूलभूत कुराहरू र धेरै कुराहरू फरक छ जस्तो लाग्छ। र तपाईँको पहिलो चुनौती पनि त्यही होला जस्तो लाग्छ, किनभने अहिले सिंहदरबारको अधिकार नगरमा गाउँमा पुगेको छ भनेर जनतालाई भनिराखिएको बुझाइराखिएको अवस्थामा त्यो महसुस गराउन सक्नु सबभन्दा ठुलो चुनौती होइन र? ठिक कुरा गर्नुभयो। त्यही भएर हामीले जनताको बिचमा अहिले जुन खालको सङ्ग्रहपुर नगरपालिकामा एउटा मान्छेहरूलाई जुन खालको चाहिँ चेतना दिनुपर्ने हो, जुन खालको चाहिँ आवश्यकता के हो भन्ने कुराहरू उनीहरूलाई चाहिँ जान्दा जान्दै पनि ती कुराहरू कसरी पुरा गर्न सकिन्छ भन्ने बारेमा उनीहरूले जान्न चाहिँ सकिरहेको छैन र ती कुराहरू कुन माध्यमबाट जाँदाखेरि हाम्रो चाहना र हाम्रो चाहिँ विकासका कुराहरू पुरा हुन सक्छ भन्ने कुराहरू चाहिँ उनीहरूले बुझिरहेका छैनन्। त्यो चाहिँ अब बुझाउने चाहिँ तह भनेको स्थानीय सरकार हो जस्तो लाग्छ मलाई। तपाईँले उठाएका एजेन्डाहरूमध्ये विकासका कुन कुन एजेन्डालाई चाहिँ जनताले समर्थन जनाए र तपाईँलाई निर्वाचित गराए भन्ने लाग्छ तपाईँलाई? म एउटा इन्द्रायणी गाविसको अध्यक्ष छ नै थिएँ, त्योभन्दा बाहेक पनि पार्टीले मलाई ठुलो जिम्मेवारी दिएको थियो र म क्षेत्रको अध्यक्ष पनि थिएँ र क्षेत्रीय अध्यक्षको नाताले मेरो काम गर्ने आधार भनेको सबै ठाउँमा थियो। मेरो शङ्खरापुरको नाङ्लेबारीदेखि लिएर अहिले महानगरको 35 मेरो आधार थियो। सबै ठाउँमा म पुगेको छु, सबैको त्यहाँका विकासका निर्माणदेखि लिएर जनताका समस्याहरू मैले बुझेको छु र उनीहरूसँग एकाकार भएर पनि हिँडेको छु। त्यसले गर्दा म इन्द्रायणीको मात्रै विकास नम्बरसँग केन्द्रित नभइकन चाहे नाङ्लेबारीको विकास दुर्गम ठाउँमा विकासका कुराहरू किन्नु होस्, त्यहाँका सडकका कुराहरू, त्यहाँ खानेपानीका कुराहरू, सिँचाइका कुराहरू, त्यहाँ पर्यटन क्षेत्रका विकासका कुराहरूदेखि लिएर त्यहाँ चाहिँ म नगरपालिकाको एउटा चाहिँ सर्वोच्च संयन्त्रमा पनि मैले चाहिँ अब जुन खालको भूमिका निभाएको कारणले गर्दाखेरि मेरो चाहिँ सोचाइ र मेरो चाहिँ कुराहरू मैले चाहिँ आफ्नो ठाउँमा त किन नभइकन सबै ठाउँमा चाहिँ विकासका चाहिँ कुराहरू आधारहरू सबैसँग तयार गर्नुपर्छ र त्यो अनुसारले मैले चाहिँ सबै ठाउँको चाहिँ सञ्जालहरू फैलाएको कारणले गर्दाखेरि विकास चाहिँ इन्द्रायणी मात्रै अनुरोध गरेका कुरा होइनन्, सबै ठाउँका चाहिँ जनताले अनुरोध गरेका कुरा हुन्। त्यसले गर्दाखेरि नेकपा एमालेको राम्रो मान्छेको रूपमा चाहिँ मलाई लिएको छु, त्यो चाहिँ अहिले चाहिँ त्यो परिणामबाट देखिया छ भन्ने जस्तो मलाई लागिरहेको छ। अब तपाईँको समय त तपाईँसँग 5 वर्ष छ, हजुर, 5 वर्ष भनेको एकदम लामो समय पनि हो र निकै छोटो समय पनि हो, त्यस कारणले तपाईँले लामो समय सोच्नु भएको छ कि छोटो समय सोच्नु भएको छ? अब 5 वर्ष भन्ने हो भने काम नगर्नुको लागि त 10 वर्ष पनि चाहिँ दिए पनि उसलाई कुनै अर्थ रहँदैन र 5 वर्ष भनेको धेरै समय हो भन्दान्छु स्थानीय रूपमा र 5 वर्ष बिचमा गर्नुपर्ने कामहरूको बारेमा चाहिँ मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि एउटा दीर्घकालीन र एउटा अल्पकालीन, तत्काल गर्नुपर्ने कामहरू के हो र 5 वर्षसम्म चाहिँ सम्पन्न गर्न सक्नुपर्ने कामहरू के हो भन्ने कुराहरू, त्यो कुराहरू योजनाहरू मसँग छ र जहाँसम्म लाग्छ मलाई 5 वर्षभित्र जनताले चाहेको र मैले अपेक्षा गरेको, मेरो पनि आफ्नो अपेक्षा छ शङ्खरापुर नगरपालिकाले कस्तो खालको बनाउने, एउटा समृद्ध र नमुना
लायकको चाहिँ संघर्ष नगरपालिका बनाउने भन्ने कुरा मेरो अपेक्षा छ र त्यो बनाउन सकिन्छ भन्ने लागिरा छ र जनताले जे अपेक्षा गरे हो मेरो पनि त्यही अपेक्षा छ त्यो चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ मलाई एकजना निर्वाचित उम्मेदवारले मलाई अनौपचारिक रूपमा चाहिँ सेयर गर्नुभएको थियो अब त जितियो तर जितेर अब के गर्ने सुरुमा कसरी गर्ने भनेर अन्योलता अवस्था छ भनेर मलाई अनौपचारिक रूपमा उहाँले चाहिँ सुनाउनु भएको थियो तपाईँमा पनि त्यस्तै छ कि अथवा यो गर्छु अब पहिलो चाहिँ यो गरिहाल्छु भन्ने केही त्यस्तो योजना छ मलाई त्यो अन्यलको जस्तो अवस्थामा देखिरहेको छैन किन भन्दाखेरि अहिले एउटा भर्खर बनेको नगरपालिका त्यो नगरपालिकाको बिचमा चाहिँ अब कुनै पनि चाहिँ प्रशासनिक संरचनादेखि लिएर त्यहाँ गर्नुपर्ने कामहरू कुनै पनि चाहिँ आडा रोटे नगरेका कारणले त्यो चुनौती मसँग त छ नै छ तर कामहरू कहाँबाट सुरु गर्ने के काम गर्ने भन्ने बारेमा अन्यलको बिचमा चाहिँ म चाहिँ छैन तपाईँको पहिलो चाहिँ प्राथमिकता के हो पहिलो काम भनेको अब तत्कालै जनतालाई जुन खालको रूपान्तरण जुन खालको परिवर्तन गर्ने भन्ने कुराहरू जुन हामीले आशा गरेका छौँ त्यो तत्काल हुने कुरो भएन र यो आर्थिक वर्षसम्म यो चाहिँ जुन 73-74 सालको यो आर्थिक वर्ष छ जुन खालको योजनाहरू हामी पास गरेका छौँ अहिले 2-3 महिना भयो यो बिचमा यो चाहिँ अब चुनावको कारण निर्वाचनको कारणले ठ्याक्कै पुरै चाहिँ विकास निर्माण अगाडि बढ्न सकिरहेको छैन र समय रहेको छ 2 महिना जति त्यो काममा जति पनि हामीले तेस्रो चाहिँ नगर परिषदबाट पास गरेका योजनाहरू असार मसान्तभित्र सबै चाहिँ योजनाहरू चाहिँ काम सक्ने गरी म त्यहाँ मैले सफल लिएर कार्यभार आज पनि सम्पन्न गरेँ भोलिका दिनबाट सबै वडा वडामा चाहिँ जति पनि चाहिँ हामीले चाहिँ निर्णय गरेका योजनाहरू छन् ती चाहिँ 2 महिनाभित्र सम्पन्न गर्ने गरी पहिलो काममा त्यो लाग्नेछु र पैसा सकिन्छ कि काम सकिन्छ त होइन त्यस्तो हुँदैन अब हामीले जनतालाई जनताकै उपस्थितिबाट उपर समिति बनाएर काम बढाउने हो र हामीले गर्ने काम भनेको पैसा सक्ने होइन काम पैसाभन्दा बढी काम गरेर देखाउने हो अब एउटा त त्यो पाटो भयो जस्तो अरूको प्रशासनिक चुस्तता जस्तो हिजोको जस्तो अवस्था हिजोको नगरपालिका जस्तो आज छै होइन होइन त्यस कारणले पनि तपाईँ हाम्रो जननिर्वाचित व्यक्ति चाहिँ मेयर हुनुभएको छ भनेर त्यो छिर्ने ढोकादेखि नै त्यो परिवर्तन गर्नका लागि तपाईँको सोच चाहिँ के छ जुन खालको प्रशासनिकमा जुन कर्मचारीले चलाउने र चाहिँ जननिर्वाचित जनप्रतिनिधि चाहिँ चलाउने फरक हुन्छ जुन खालका इस्युहरू आउँछ जुन काम गर्ने त त्यही कर्मचारी हुन् होइन जुन खालका मुद्दाहरू आउँछन् ती कुराहरू त्यो फेस गर्ने सवालमा चाहिँ कर्मचारीले त्यो फेस गर्न सक्दैन र तत्काल जुन कुरा निर्णय गर्नुपर्ने हुन्छ त्यो निर्णय गर्न निर्णय चाहिँ कर्मचारी दिन सक्दैन त्यो मैले अनुरोध गरेको कुरा हो किन भन्दाखेरि उहाँहरू धेरै ऐन कानुनमा बाँधिनु तपाईँ त दलीय संयन्त्रमा नि बसिसक्नु भएको छ होइन त्यसले गर्दाखेरि जुन चाहिँ हामी मुद्दाहरू छ जुन खालको इस्यु हो त्यो कुरो चाहिँ तत्काल चाहिँ हामी चिरेर जान्छौँ र त्यो आधारमा हामीले कर्मचारीलाई पनि मनाएर उनीहरूलाई पनि सहमत गराएर किन भन्दाखेरि त हामी कर्मचारीभन्दा कर्मचारी असहयोग बिना त हामी काम गर्न सक्दैनौँ उनीहरू पनि सहयोग लिएर र तत्कालै चाहिँ गर्नुपर्ने कामहरू हामी चाहिँ सहतङ्गले चाहिँ लान सक्छौँ त्यसमा कर्मचारीले पनि जस मलाई सहयोग गर्छन् जस चाहिँ लाग्छ र गर्छन् पनि काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक आफ्नै स्वामित्वको चुनढुङ्गा खानीबाट उत्खनन गरिएको गुणस्तरीय चुनढुङ्गा कण कणमा क्वालिटी विश्वविख्यात अत्याधुनिक रोटरी किल्न टेक्नोलोजी बेजोड कंप्रेसिव स्ट्रेंथ शत प्रतिशत स्वदेशी उत्पादन प्रस्तुत करदछ बेजोड गुणस्तर को ओपीसी सीमेंट यूनाइटेड सीमेंट्स हर एक निर्माण को धड़कन प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस् अपाङ्गतामा रहेका हरेक बाल बालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस् प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस् बाल बालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्, बाल सहभागितालाई संस्थागत गरियोस्, प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्, कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आवाज सुनिदिनुस् है। मेरो बच्चाले किन अरूसँग खेल्दैन? मेरो बच्चाले किन बोल्दैन? मेरो बच्चाले बोलाउँदा किन हेर्दैन? तपाईँको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश। प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्। बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ। प्रत्येक स्थानीय तहमा बाल मैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्। प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्। हामी सबैको चाहना बालश्रम मुक्त समाज हो, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्। सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्। प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्। स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर वन हर्बल साबुन अस्मी चुरिनी। तपाईँको विकासको प्राथमिकतामा 1, 2, 3, 4 भनेर शङ्करापुरको समग्र विकासको मोडल चाहिँ कस्तो छ? मैले चाहिँ जनताको बिचमा जाँदाखेरि पार्टीको तर्फबाट प्रतिबद्धता पत्र पनि मैले चाहिँ त्यस जनताको बिचमा लगेको थिएँ र त्यसमै बढी केन्द्रित नै हुन्छु। त्योभन्दा बाहेक पनि अहिले दलीय रूपमा गइसकेपछि कुनै अन्य दलका साथीहरू पनि आउनुभएको छ। ती दलीयका साथीहरूको पनि आफ्ना चाहिँ अब चाहिँ चाहनाहरू हुनसक्छन्, प्रतिबद्ध हुनसक्छन्। तिनीहरूलाई सबैलाई मिलाएर अब सङ्ग्रहपुर नगरपालिकालाई गर्नुपर्ने चाहिँ भनेको साझा विषय नै हुनसक्छ। अन्य दलको छुट्टै मेरो छुट्टै भन्ने हुन सक्दैन। त्यसमा अहिले गर्नुपर्ने मुख्य काम भनेको प्रमुखतया यो 2072 सालमा जुन यो शङ्खरापुर नगरपालिका साँखु बजारदेखि लिएर इन्द्रायणीदेखि लिएर सबै नाङ्लेबारी लक्ष्मीफेरी विश्वम्बरा पालबारी कुमारचो जस्तो सबै घरहरू ध्वस्त भएका छन्, भट्केका छन्। उनीहरू अहिले पनि पालमुनि चाहिँ एउटा चाहिँ जस्ताको तारामुनि बसिरहेको छ। र मेरो काम भनेको पहिलो काम भनेको यो चाहिँ उनीहरूलाई चाहिँ छानामुनि लिएर आउने, एउटा चाहिँ घर निर्माणले पुनर्निर्माणलाई चाहिँ पहिलो काम चाहिँ जोड दिने। अर्को साँखुको एउटा त्यो खानेपानीको धेरै ठुलो समस्या छ, दोहोरो चाहिँ मूल्य लिइराखेको छ एउटा नगरपालिकाले अर्को समितिले भन्ने खालको विवाद पहिला पनि साँखुमा चलिराखेको थियो। अब तपाईँको कार्यकालमा ती साँखुवासीको खानेपानीको त्यो शुल्कको समस्यालाई कसरी मिलाउनुहुन्छ? त्यो शुल्कको समस्या भने हामीले एउटै प्रणाली लागू गर्नुपर्छ, त्यो दुईवटा प्रणाली लागू गर्नु चाहिँ कुनै हाल्नु हुँदैन, किनभने दुईवटा प्रणाली लागू गरेर पनि पानी खान पाइरहेको छैन। त्यो शुल्क निर्धारण चाहिँ एउटै प्रणाली लागू गरेर उपकोटा समिति मार्फत मात्र अगाडि बढ्न सकिन्छ, नत्र पनि र संस्थानबाट लिइरहेको चाहिँ शुल्क चाहिँ कटौती गर्नुपर्छ। त्यसमा चाहिँ हामी कुनै हालतमा संस्थानलाई उठाउन दिनु र उपकोटा समिति मार्फत अगाडि बढाउन चाहन्छौँ, त्यसै गरी म लान चाहन्छु। अब पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, त्यसको भएका कामहरूको पारदर्शिता, खर्चको पारदर्शिता, आमदामीको पारदर्शिता को अवस्था ल्याउनका लागि तपाईँको नेतृत्वमा चाहिँ तपाईँको कार्यकालमा के प्रयत्न हुन्छ, कस्तो खालको प्रयत्न हुन्छ? त्यसमा चाहिँ पारदर्शिता नहुनुको चाहिँ एउटा कारण के भन्दा हामी जनप्रतिनिधि हुँदाखेरि चाहिँ त्यति बेला जति पनि हामीले चाहिँ योजनाहरू लागू गर्थ्यौँ, हामीले जनतालाई पेस्की दिएर
यो कुनै योजनाको चाहिँ निश्चित पेस्की दिएर काम गर्न सुरु गर्थ्यौँ र त्यति बेला पेस्किएपछि फेरि त्यो कामपछि अर्को पेस्की दिने कामहरू गरिन्थ्यो र जनताले सबैले बुझ्थ्यो र कामहरू भइरहेको हुन्थ्यो तर अहिले जनप्रतिनिधि नहुँदाको बखतमा के गर्यो राज्यले भन्दाखेरि योजना छुट्याउने पैसा यति पैसासम्म चाहिँ भनिदिने र अनि काम सम्पन्न भइसकेपछि पैसा लिनुपर्ने त्यो अवस्था भएको कारणले गर्दाखेरि अहिले उपभोक्ताहरू समिति पनि आफू काम नगरिकन ठेकेदारलाई जिम्मा दिने आफूसँग पैसा नभएको कारणले गर्दाखेरि ठेकेदारलाई जिम्मा दिने त्यो त्यसले गर्दाखेरि चाहिँ कामहरू पारदर्शी भएनन् र जति पैसा लगानी गरेको छ त्यो अनुसारको कामको अनुपात पनि देखाउन सकेनौँ र त्यो अवस्था चाहिँ अब चाहिँ हामी आइसकेपछि हुन दिएनौँ मेयरज्यू अब हामी अन्तिम अन्तिममा छौँ सरकारले दिने केन्द्र सरकारले दिने अनुदानले मात्र नगरपालिकाको विकास सम्भव छैन होइन त्यसकारणले त्यहाँ आन्तरिक स्रोत जुटाउनका लागि अरू तपाईँका थुप्रै योजनाहरू छन् घोषणापत्र धेरै निकै लामो तपाईँको घोषणापत्र छ अरूका पनि समायोजन गर्नुपर्ला धेरै काम गर्नुपर्ने छ नि होइन त्यसका लागि स्रोत चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ अब स्रोतको लागि चाहिँ काम गर्ने मान्छेलाई चाहिँ स्रोतको चाहिँ समस्या हुँदैन जस्तो लाग्छ मलाई कसरी गर्नुहुन्छ त त्यो स्रोतहरूको चाहिँ खोजी म गर्छु र ल्याउन पनि सक्छु र अर्को कुरो भनेको तपाईँले चाहिँ भन्नुभयो जुन खालको चाहिँ आन्तरिक स्रोतको कुरो गर्नुभयो त्यो चुनौतीको विषय छ किन भन्दाखेरि गाविसबाट चलाइरहेको हामीसँग अनुभव जनताले सकेसम्म एक पैसा नत्रिकन चाहिँ काम भइदियो हुन्थ्यो भन्ने हुन्छ त्यो सम्भव छैन किन भन्दाखेरि आफ्नो गाउँ आफ्नो देश बनाउनु छ भने त आफ्नो पनि लगानी त हुनु पऱ्यो नि सबै कुरो राज्यसँग मात्रै केन्द्रित भएर राज्यसँग मात्रै चाहिँ मागेर अगाडि बढ्ने भने कुनै पनि चाहिँ हामीले परिक्रमा गर्छौँ कुनै पनि चाहिँ विकास सम्भव हुँदैन त्यसले गर्दाखेरि जनतालाई हामीले न्यूनतम चाहिँ हामीले न्यायोचित चाहिँ हामी शुल्क लगाउँछौँ र त्यो लगाएको उठाएको शुल्क जुन आउँछ त्यो पारदर्शी ढङ्गले देखाउनु पर्छ आम दर्शकहरूलाई आम शङ्करापुरवासीहरूलाई र अन्य उम्मेदवार र अन्य मतदाताहरू अझै निर्वाचन हुन बाँकी नै छ अझ थुप्रै स्थानीय तहमा तपाईँ के भन्नुहुन्छ सर्वप्रथम त म के भन्छु भने जस जसले मलाई चाहिँ म चाहिँ विजयी बनाउनु भयो जस जसले मलाई मत दिए कपलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु ज जसले मलाई मत दिएनन् उहाँले पनि धन्यवाद दिन चाहन्छु किनभनेदेखि अब म साझा मान्छे हुँ अब हामी केही दिनमै चाहिँ एउटा योजना तपाईँले अघि भने एउटा दीर्घकालीन र अर्कोकालीन योजना बनाउँछौँ र जनतालाई पाँच वर्षभित्र शङ्खरापुर नगरपालिका एउटा चाहिँ ठिक मान्छेको हातमा चाहिँ पुग्यो र त्यसले गर्दाखेरि शङ्खरापुरले चाहिँ वासीहरूले एउटा सेवा सुविधा पाए हामी चाहिँ दुःखी जीवन होइन सुखी जीवनमा हामी चाहिँ बस्न पायौँ भन्ने चाहिँ अवस्था सिर्जना गर्नुपर्छ र त्यो काममा म अरात गर्छु र जनताको पनि साथ चाहिँ सहयोग मलाई चाहिँ दिनुहुनेछ र पाइरहन्छु र दिनुहुनेछ भन्ने पनि आशा पनि मैले गरेको छु हस् यहाँलाई यो असाध्यै महत्त्वपूर्ण समयमा आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो यहाँ आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ हस् सर तपाईँलाई धेरै धन्यवाद खुसी लाग्यो मेरो विचार राख्नु हस् धन्यवाद दर्शकबिन आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा कुराकानी गऱ्यौँ शङ्करापुर नगरपालिकाका नवनिर्वाचित मेयर सुवर्ण श्रेष्ठज्यूसँग पक्कै पनि थुप्रै चुनौतीहरू छन् निर्वाचित हुनुभन्दा अगाडि उम्मेदवार बन्दाखेरि भन्नलाई धेरै सजिलो छ तर निर्वाचित भइसकेपछि त्यो पदमा पुगिसकेपछि गर्न धेरै गाह्रो छ तर गर्नेहरूका लागि पाँच वर्ष धेरै ठुलो समय हो धेरै लामो समय हो त्यस कारणले जनताले धेरै ठुलो अपेक्षा गरेका छन् यो निर्वाचनबाट बिस वर्षदेखिको एउटा सपना विकासको सपना पुरा हुने अपेक्षा गरेका छन् र त्यो अपेक्षालाई पुरा गर्नका लागि अबको नेतृत्व तयार होस् राम्रो पनि कामना हामी कार्यक्रम डेभलपमेन्ट फोरमबाट हामी निरन्तर अनुगमन गर्नेछौँ विकासका विभिन्न गतिविधिहरूप्रति यो भन्दै आजको कार्यक्रमबाट हाम्रा अतिथि सुवर्ण श्रेष्ठ र म शिव अधिकारी हाम्रा सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस् नमस्कार